दर्शकबिन तपाईहरुलाई यो कुरा अचम्म लाग्न सक्छ। बाख्रा चराउँछन्, भैँसी चराउँछन् भन्ने जस्ता कुराहरू थाहा पाउनु भएकै होला, तर यहाँ मौरीलाई पनि चराइन्छ। हाम्रो सिजन स्रोत अनुसार हजुरको ठाउँ-ठाउँमा जहाँ फुल फुलेको छ त्यहाँ पुर्याउनु राम्रो हो। हामीले त्यसरी चराउने गर्छौँ। हाम्रो दाङ लैन्छ, प्युठान लैन्छ, सल्यान लैन्छ, हजुरको अर्घाखाँचीको तल्लो बेल्टमा पनि लगिन्छ यो मेलिफेरा जातको मौरी। अनि हजुरको सिरिङ्गे, शक्तिखोर भयो, यो लुम्बिनी बेल्टमा पनि हुन्छ। अनि त्यो विभिन्न ठाउँमा ठाउँ हेरेर लगिन्छ। आफूले चाहिँ कति कमाउनुहुन्छ मासिक? यस्तो हुन्छ सर, मासिक भन्दा नि वार्षिक हुन्छ। हामी चाहिँ कमाउने जो भनेर कसेर लागेका पनि हुन्नौँ। हामीले चाहिँ यसमा स्टडी पनि गरिरहेका हुन्छौँ अनि काम पनि गर्दै गएका हौँ। अब ठिकै छ चलिरहेको भनेर पनि चलेका हुन्छौँ भने तपाईँको 20-25 लाख रुपियाँ वर्षको कमाउनलाई गाह्रो छैन। 20-25 लाख रुपियाँ वर्षको भने त मासिक लगभग 2 लाख रुपियाँ। लगभग 2 लाख हजुर। टोकाइबाट पनि धेरै उपचारहरू हुन्छन्। तपाईँको पेनहरू, ब्याक पेन भयो, जोइन्ट पेन भयो, अर्थराइटिसहरू भयो, एमएस मल्टिपल स्क्लेरोसिसहरू भयो, तपाईँको धेरै उपचारहरू हुन्छ टोकाइबाट पनि। एउटाले मात्र टोके पार त्यो उपचार हुने र धेरै टोक्यो भने त सुनिनी फुलिनी पनि हुन्छ हैन? हजुर, एउटाले टोकेर उपचार हुने भन्दा पनि हजुर कतिवटाले टोक्ने के छ समस्या अनुसारको त्यो पोइन्ट मिलाएर टोक्नुपर्छ सर। मौरीबाट टोकाइ कस्तो हुन्छ यो अनुभव लिँदैछु। यसरी टोक्ने है दुखेछ अनि त्यस्तो बढी चाहिँ दुख्ने हुन्छ, हल्का अलिअलि दुख्ने हुन्छ। यसलाई चाहिँ हजुरको यत्तिकै सबर मैले यो मौरी टोकिसकेपछि मर्छ भने म त नमर्ने किसिमले टोकाउने प्रयास गरिरहेको छु है। मौरीले आफूले टोक्यो भने मर्छ? खेल निकालेपछि मौरी मर्छ। अनि तर तपाईँको मानव जातिलाई मौरीले धेरै फाइदा गर्ने भएकोले मौरीबाट टोकाइबाट पनि उपचार चाहिँ गरेका। मौरी मार्नु भनेको पाप हो, ठुलो पाप हो। तर यसलाई चाहिँ माया गरियो, यो बढाइयो भने प्रकृतिलाई राम्रो हो। यो यसरी बच्छ यो? हजुर हो, हजुर राम्रो गर्छ यतिकै। अरू तपाईँलाई केही बिमार नभए पनि आफैमा इम्युन सिस्टम पनि राम्रो गर्छ यसले। यो यतिकै छोड्ने भने चाहिँ यो मर्छ हैन? यतिकै छोडेर मर्दैन, यो खिल निस्को पनि मर्छ। यो खिल चाहिँ तपाईँको त्यहीँ रह्यो भने मर्दैन। दुखिरहेछ दाइ? एकछिन पुग्छ। नमस्कार दर्शकबिन, बुटोल अनलाइन नेटवर्कमा यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम हो कृष्ण भण्डारी। दर्शकबिन, आज हामी सैन महिना 8मा रहेको श्री रामापुर मौरी स्रोत केन्द्रमा आइपुगेका छौँ। यहाँ आएर हामीले मौरी पालन कसरी गर्न सकिन्छ, मौरी पालनका चुनौतीहरू तथा फाइदाहरू के छन् र महलाई बजार व्यवस्थापन कसरी गर्न सकिन्छ यसको बारेमा हामी तपाईहरुलाई विशेष जानकारी लिएर आएका छौँ। दर्शकबिन, तपाईहरुलाई बाख्रा चराउँछन्, भैँसी चराउँछन् भन्ने जस्ता कुराहरू थाहा पाउनु भएकै होला, तर यहाँ मौरीलाई पनि चराइन्छ। तपाईलाई यो कुरा अचम्म लाग्न सक्छ। दर्शकबिन, आज हामी तपाईहरुलाई विशेष गरी मौरीलाई कसरी चराइन्छ, कहाँ गएर चराइन्छ अनि मह कसरी उत्पादन गरिन्छ यसको बारेमा विशेष भिडियो लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ सुझाव सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। स्वागत छ हजुर। धन्यवाद। आराम हुन्छ? ठिकठाक छ सर। हजुरको परिचय भनिदिनुहोस्। म कविराज अधिकारी, श्री रामापुर मौरी पालन स्रोत केन्द्रको अनि श्रीराम मबाट रामापुरमा हाम्रो मौरी पालन छ। परशुराम अधिकारी प्रोप्राइटर हुनुहुन्छ। मौरी पालन गरिरहनु भएको छ? हजुर, मौरी पालन छ, मौरीबाट हुने उपचार विधि पनि छ, मौरीमा अनुसन्धान पनि भइरहेछ। कहिलेदेखि सुरु गर्नुभयो मौरी पालन? 2057-58 सालदेखि हाम्रो सुरु हुँदै आएको। अहिलेसम्म 58 भनेपछि त अहिले त 20 वर्ष भइसकेको छ है? हजुर, करिब 20 वर्ष भयो। यही ठाउँमा हो 20 वर्षदेखि? रामापुरमा हजुर हो। रामापुरमै हुनुहुन्छ? हजुर हो। त्योभन्दा पहिला के गर्नुहुन्थ्यो? बाबाले वायरिङको काम गर्नुहुन्थ्यो। बाबाले सुरुवात गर्नुभयो हो, अनि म चाहिँ स्टडी गर्दै थिएँ। तपाईँ पढ्दै हुनुहुन्थ्यो? हजुर। 57-58 देखि सुरु गर्नुभयो? हजुर हजुर। अनि कस्तो छ अहिले मौरी पालन व्यवसाय? मौरी पालन व्यवसाय राम्रो छ। मौरी पालनको हाम्रो सुरुवाती अवस्थाभन्दा अहिले बजार बढ्दो छ। हजुरको अहिले मौरी पालकहरू पनि धेरै छन्। महको माग राम्रो छ। त्यस्तो छ। हजुरको मौरीको लागि भनेको एउटा वातावरण र सहरीकरणले गर्दाखेरि अलिकता अप्ठ्यारो चाहिँ छ।
कति घरबाट सुरु गर्नुभएको थियो सबभन्दा सुरुमा पहिला? हाम्रो सुरुमा 1 घरबाटै हो। 1 घर कृषिको अनुदानबाट आएको थियो अनि आधी पैसा तिरेर त्यसपछि चाहिँ बढाउँदै 10 घर पछि बाबाले किन्नुभयो, परशुराम अधिकारी बाबाले। त्यसपछि फेरि त्यसैबाट बढाउँदै गयो। 1 घर सुरुमा कृषिबाट अनुदान आएको थियो, हजुर। आधी पैसा तिरेर। हजुर। त्यसपछि 10 घर लिनुभयो, 11 घर गराउनु भयो। त्यो 11 घरबाट अहिले सुरु भयो। अहिले कति छन्? अहिले 350 गोला छ हाम्रो। अनि वर्षको हजुरको 100-150 गोला बेच्ने अनि अनुदान सरकारी अनुदानका कार्यक्रम आउँदाखेरि हामीले मौरी दिने गर्छौँ अनुदानको कार्यक्रममा सरकारीलाई। अनि प्राइभेट रूपमा किन्न चाहनेहरूलाई दिन्छौँ। मौरी सम्बन्धी सम्पूर्ण सेवाहरू दिँदै आएका छौँ। मौरी पनि बेच्नुहुन्छ? हजुर, मौरी बेच्छौँ, घार बेच्छौँ, मौरीबाट उत्पादित चिजहरू बेच्छौँ। ठ्याक्कै सबै भन्नुहोस् न, तपाईँको यो मौरी पालन यो फर्मबाट के सेवाहरू दिनुहुन्छ? मौरीको खाली घार पाइन्छ, मौरी गोला पाइन्छ, रानो मौरी पाइन्छ, मह पाइन्छ, अनि हजुरको पोरपोलिस पाइन्छ, अनि रोयल जेली पाइन्छ, बी भेनमहरू पनि अर्डर भएको अवस्थामा पाइन्छ। अनि मौरीबाट उत्पादित होल बडी फिटअपहरू छ, ग्यास्ट्रिक अल्सर कब्जियत पाइल्सको लागि हुने औषधिहरू हामी बनाएका छौँ। तपाईँको अन्य होल बडी फिटअप भनेर बनाएका छौँ, कोरोनाको लागि, अन्यको लागि, तपाईँको पोजिटिभ प्रभाव पारोस्, इम्युन सिस्टम राम्रो गराओस् भनेर त्यस्तो क्रिम आइटमहरू छ। हजुरको डन्डीफोराहरू स्किनको समस्याहरूको लागि छ। तपाईँको दाजहरूको लागि पनि छ, ठिक गर्ने औषधिहरू छ, एन्टिफङ्गस प्रोपर्टी भएको चिजहरू। त्यसरी सबै सेवाहरू, तालिमहरू दिन्छौँ, परामर्शहरू दिन्छौँ। मौरीबाट यति धेरै प्रोडक्टहरू बन्छ? हजुर, धेरै उत्पादन हुन्छ। मौरीबाट 800 भन्दा बढी रोगहरूको उपचार गर्न सकिन्छ। त्यसको अनुसन्धान पनि हुँदैछ, अझै रिसर्च पनि गर्दैछौँ इन्टरनेसनल लेभलमा। र हामीले केही कुराहरू उत्पादन गरेर अनि फेरि बिक्री पनि गरिरहेछौँ। भने तपाईँको पढाइ पनि यसै सम्बन्धी हो कि कस्तो हो, के छ? हजुर हो, मैले हजुरको विगत लगभग 20 वर्ष अथवा 15 वर्षदेखि यसमा निरन्तर अध्ययन गरिरहेको छु। अहिले पनि रिसर्च गरिरहेको छु। अनि खास मेरो फिल्ड म्यानेजमेन्ट पनि हो, म्यानेजमेन्ट पढाइ हो अनि साइड लाइनमा यो पढाइ हो। एउटा चाहिँ अलिकति यो यसको बारेमा नजान्ने अथवा भनौँ न नपढेको मान्छेले मौरी पालन गर्नु र अलिकति यसको स्टडी गरिसकेपछि मौरी पालन गर्दाखेरि चाहिँ फरक चाहिँ के हुँदो रहेछ? तपाईँको नपढिकन पाल्दा हजुरलाई मेरो अनुभव है कस्तो भने, नपढिकन पाल्दाखेरि आम्दानीको तरिकाबाट हेरिन्छ भने कति आम्दानी हुन्छ, त्यसपछि यसबाट के कति फाइदा हुन्छ भन्ने किसिमले हेरिन्छ भने, पढेर हेर्दाखेरि यसमा आनन्द आउँछ। आम्दानी नभए पनि घाटा लाए पनि आनन्द आउँछ, मौरीले टोक्दा पनि आनन्द आउँछ। नपढेर मौरी पाल्दा सायद मलाई लाग्छ मौरीले टोक्दाखेरि दुख्छ अथवा पीडा हुन्छ भने, पढेर जानेर मौरीको टोकाइले यो फाइदा हुन्छ भन्ने थाहा भएपछि त्यसमा आनन्द आउँछ। उत्पादन भए पनि, फाइदा भए पनि, घाटा भए पनि तपाईँको काम गराइमा आनन्द आउँछ। मौरीको टोकाइ पनि फाइदा हो शरीरको लागि? टोकाइबाट पनि धेरै उपचारहरू हुन्छन्। तपाईँको पेनहरू, ब्याक पेन भयो, जोइन्ट पेन भयो, अर्थराइटिसहरू भयो, एमएस मल्टिपल स्क्लेरोसिसहरू भयो, तपाईँको धेरै उपचारहरू हुन्छ टोकाइबाट पनि। एउटाले मात्र टोके पार त्यो उपचार हुने होला, धेरै टोक्यो भने त सुनिनी फुलिनी पनि हुन्छ हैन? हजुर, एउटाले टोकेर उपचार हुने भन्दा पनि हजुर कतिवटाले टोक्ने के छ समस्या अनुसारको त्यो पोइन्ट मिलाएर टोक्नुपर्छ सर। यो मौरीलाई कसरी त टोकाउने? टोक भने टोक्ने हो कि नजिकै गएर बस्दै पार टोक्ने हो कि कस्तो हुन्छ? तपाईँको मौरीलाई हामीले छोपेर पनि टोकाउन सकिन्छ, त्यो टोकाउने विधि हुन्छ। हजुरको इजिली टोकाउन सकिन्छ। हजुरको के छ समस्या हेरेर, एज हेरेर, अनि फेरि तपाईँको मान्छेको इम्युन सिस्टम हेरेर, सबै कुराहरू हेरेर टोकाउनुपर्छ। तपाईँहरूले यो मौरीलाई छोपेर शरीरमा लैदिएर टोकाउनुहुन्छ? हजुर हो। मैले सोचेँ मौरीको घारको नजिक गएर बस्ने, त्यसपछि मौरीले टोक्ने हो कि भनेर सोचेँ। होइन, मौरी नै छोपेर हजुरको डिब्बामा राखेर अलग्गै राखेर तपाईँको हस्पिटल मेडिकलमै उसमा बिरामीलाई ओछ्यानमा सुताएर अनि टोकाउन मिल्छ। अनि यसबाट महहरू उत्पादन पनि गर्नुहुन्छ, यसको बजार व्यवस्थापन कस्तो छ? महको बजार राम्रो छ अहिले। तपाईँको उत्पादन भएको मह अहिले बिक्री नहुने भन्ने छँदै छैन। पहिला हजुरको उत्पादन भएको मह बेच्नलाई गाह्रो थियो। आजभन्दा तपाईँको लगभग 10 वर्ष 15 वर्ष अगाडि हाम्रो मह बेच्नलाई धेरै गाह्रो थियो। उत्पादन भएको मह बिग्दैन थियो, थोकमा दिनुपर्ने हुन्थ्यो।
अहिले त मह त हजुरको जुन किसानले जुनसुकै किसानले पनि जति उत्पादन मह भए पनि बिक्छ, तुरुन्त बिक्छ पनि, तपाईँको थोकमा दिन्छु भने नत्र भने खुद्रा बेच्छु भने नि बिक्छ। अहिले पोहोरबाट यता त धेरै नै मह बिकिरहेको। अहिले यो कोरोनाको उसपछि हजुरको मह एकदम राम्रो बजार छ। त्यही हो, मौरीलाई व्यवस्थापन गर्ने, मौरी बढाउने काममा चाहिँ अब मौरी पालक किसानहरू मजाले लाग्दा हुन्छ। एउटा तपाईँ एउटा अलिकति पढेर मौरी पालन गर्दै हुनुहुन्छ, तपाईँले कोही नयाँ मान्छेको जसले चाहिँ कृषि क्षेत्रमा अथवा अझ भनौँ मौरी पालनमा केही गर्छु भनेर सोचिरहनु भएको छ भने उहाँलाई तपाईँले कस्तो सुझाव दिनुहुन्छ? आउनुहोस्, मौरी पालनमा लाग्नुहोस्। लागि परेपछि हजुरको आम्दानी राम्रो छ। नेपालमा विभिन्न स्रोत साधनहरू छन्, विभिन्न वनस्पतिहरू छन्। ठाउँ ठाउँमा मौरी चरण क्षेत्रमा लाने भने यसबाट प्रशस्त मात्रामा आम्दानी लिन सकिन्छ। यसमा रङ्ग मानेर आउनुभयो भने अझै राम्रो। आम्दानी जो गर्छु भनेर आए पनि तपाईँको लागि पर्नु भने राम्रो छ। तपाईँले आफूले चाहिँ कति कमाउनुहुन्छ मासिक? यस्तो हुन्छ सर, मासिक भन्दा नि वार्षिक हुन्छ। हामी चाहिँ कमाउने जो भनेर कसेर लागेका पनि हुन्नौँ। हामीले चाहिँ यसमा स्टडी पनि गरिरहेका हुन्छौँ अनि काम पनि गर्दै गएका हौँ। अब ठिकै छ, चलिरहेको भनेर पनि चलेका हुन्छौँ भने तपाईँको 20-25 लाख रुपियाँ वर्षको कमाउनलाई गाह्रो छैन। 20-25 लाख वर्षको भने त मासिक लगभग 2 लाख रुपियाँ। लगभग 2 लाख हजुर। कमाइ राम्रो हुँदो रहेछ यसबाट है। खट्नुपर्छ सर। विदेशमा गएर युवाहरूले काम गरेको छ नि, त्यो किसिमले लाग्नुपर्छ। दिनरात भनेर लाग्नुपर्छ। सिजनको बेलामा हजुरको कतिपय अवस्थामा तपाईँको एक छाक खाएर दिनभरि काम गर्नुपर्ने पनि हुन्छ। कहिलेकाहीँ हजुरको मजाले फुर्सदको समय बस्न पनि पाइन्छ त्यो। तर फुल टाइम लाग्ने पनि छ सर छ। भनेपछि हामीले विदेशमा गएर जति दुःख गर्छौँ त्यति दुःख यहीँ गर्ने हो भने मासिक 1 लाख 1.5 लाख रुपियाँ त मजाले कमाइन्छ है। कमाइन्छ सर मजाले। तपाईँको सिक्नु पऱ्यो, पहिला ज्ञान हुनु पऱ्यो, प्राविधिक रूपमा ज्ञान हुनु पऱ्यो, अनि त्यसपछि हजुरको लाग्नु पऱ्यो, फिल्डमा खट्नै पऱ्यो के, पसिना बगाउनै पऱ्यो, त्यो लाग्नु पऱ्यो। अनि तपाईँको अहिले आम्दानी छ, राम्रो आम्दानी छ। यसको लागि तपाईँहरूले तालिमहरू पनि दिनुहुन्छ? हजुर, तालिम पनि दिन्छौँ। अनि कहाँबाट आउनुहुन्छ तपाईँहरूसँग तालिम दिन? अनि तपाईँको मह उत्पादन भइसकेपछि कहाँ कहाँ लगेर बेच्नुहुन्छ? अथवा तपाईँको प्रोडक्टहरू जुन तपाईँको फर्मबाट उत्पादन हुन्छ त्यो फर्महरूको बजार कहाँ कहाँ लैजानुहुन्छ? अथवा यहीँ फर्ममै आएर किन्नुहुन्छ कि बाहिर लगेर बेच्नुहुन्छ कि कस्तो छ यसको? हाम्रो धेरै जसो फर्मबाटै बिक्री हुन्छ। हाम्रो यो भनेको रूपन्देहीलाई नै फोकस गरिरहेको छ धेरै। जान चाहिँ हजुरको नेपालभरि जान्छ। पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची पनि हाम्रो मौरी उत्पादनहरू जान्छ। तपाईँको फर्म अलिकति 20 वर्ष पुरानो फर्म भएको हुनाले सबैलाई थाहा छ यो। हजुर हजुर, यहाँबाट पनि बिक्री हुन? हजुर हो, हाम्रो फर्मबाटै पनि बिक्री हुन्छ। हजुरको काठमाडौँतिर पनि जान्छ। अनि तपाईँको कपिलवस्तु, अनि तपाईँको नवलपरासी भयो, पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची यो क्षेत्रमा हाम्रो विशेष गरेर जान्छ। अब थोरै थोरै त टाढा टाढा पनि जान्छ। अनि अघि भन्दै हुनुहुन्थ्यो यो मौरीलाई चराउनु पर्छ भने कसरी चराउने हो? यसको कहाँ कहाँ लैजानुहुन्छ? हाम्रो सिजन स्रोत अनुसार हजुरको ठाउँ ठाउँमा जहाँ फुल फुलेको छ त्यहाँ पुर्याउनु राम्रो हो। हामीले त्यसरी चराउने गर्छौँ। हाम्रो दाङ लैन्छ, प्युठान लैन्छ, सल्यान लैन्छ, हजुरको अर्घाखाँचीको तल्लो बेल्टमा पनि लगिन्छ यो मेलिफेरा जातको मौरी। अनि हजुरको सिरिङ्गे, शक्तिखोर भयो, यो लुम्बिनी बेल्टमा पनि हुन्छ। अनि त्यो विभिन्न ठाउँमा ठाउँ हेरेर लगिन्छ। यसलाई चाहिँ फुलको नजिक ल्याएर राख्नु पर्यो? फुलको नजिक होइन, त्यो एरियामा फुल हुनु पर्यो। 2-3 किलोमिटर एरियामा फुल हुनु पर्यो। तपाईँको यहीँ वरिपरि फुल हुनु पर्दैन कि 2-3 किलोमिटर वरिपरि फुल हुनु पर्यो। तपाईँको मौरीलाई सुटेबल हुने मेडिसिनल प्लान्ट अनि बी प्लान्ट हुनु पर्यो। यो कति टाढासम्म जान्छ? यो यसको रस खोज्न, फुलको रस खोज्न कति टाढासम्म जान्छ मौरी? 2-3 किलोमिटर भित्रमा रस राम्रो छ भने राम्रो, अझै जति नजिक भयो त्यति राम्रो। जति नजिक भयो त्यति राम्रो। हजुर हो। यो कुन जातको मौरी हो तपाईँसँग भयो कि यसको जात हुन्छ कि एउटै हुन्छ कि कस्तो हुन्छ? एपिस मेलिफेरा जातको मौरी नेपालको तराई बेल्टमा पालिने व्यावसायिक जातको मौरी भनेको यो हो। यसबाट तपाईँको उपचार पनि हुन्छ, यसबाट धेरै कुराहरू उत्पादन पनि लिन सकिन्छ। अर्को एपिस सेराना जातको मौरी, योभन्दा पहिला हामी हेरेको थियौँ घरमा। त्यो चाहिँ हजुरको एपिस सेराना जातको मौरी, त्यो रैथाने मौरी। त्यो भनेको नेपालको विभिन्न ठाउँमा आफ्नै आफ्नै किसिमको फिचर्सले बसेको हुन्छ। उनी त्यसलाई आधुनिक घरमा पनि राख्न मिल्छ, मुडे घरमा पनि राख्न मिल्छ।
अनि एउटा मौरी पालन सुरु गरिसकेपछि सबैभन्दा बढी चुनौती चाहिँ यसमा कस्तो हुँदो रहेछ अलिकति अरू कृषि गर्नुभन्दा र मौरीमा गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ कस्तो कुन बेला हुन्छ? हजुरको सिजन राम्रो परेन भने घाटा लाग्छ, सिजन राम्रो कुनै बेलामा परेन भने, अनि चरनमा लाँदाखेरि समस्याहरू हुन्छ कहिलेकाहीँ। सिजन भने राम्रो भने कस्तो कुन बेलालाई राम्रो मानिन्छ? तपाईँको जस्तो अब फुलहरू फुल्ने बेला राम्रो फुल फुलेन, फुलले रस राम्रो छोडेन, त्यस्तो अवस्थामा कहिलेकाहीँ हजुरको सबै सिजनहरू त्यस्तो पर्दैन, कुनै कुनै वर्ष कुनै समयमा त्यस्तो पर्न सक्छ तपाईँको। नत्र अरू चुनौती भनेको त त्यही चरन क्षेत्रमा लाँदाखेरि व्यवस्थापन गर्नलाई अलिकति गाह्रो भएको अवस्था छ पछिल्लो फेर। अनि हजुरको पेस्टिसाइड्स विषादी प्रयोग नगर्दै हुन्थ्यो, अनि सकभर हामीलाई चाहिँ जैविक विषादी र जैविक मलको प्रयोग गर्दै भए त्यो चाहिँ सरकारले एउटा तपाईँको सचेतना कार्यक्रमहरू चलाइदिए भए हामीलाई सहज हुन्थ्यो, त्यो सबैलाई सहज हुन्थ्यो, बेनिफिट फेरि सबैलाई हो, हरेकलाई। जस्तो उत्पादन हुने त्यो उत्पादित चिज पनि त्यो बेनिफिसियल भयो, राम्रो भयो, फाइदाजनक भयो भने मौरीलाई पनि त्यसले राम्रो गर्यो। अनि तपाईँको फर्मबाट मह चाहिँ कसरी बजारमा पठाउनुहुन्छ? प्राइसको कुरा हजुर, प्राइसको कुरा त हजुरको यस्तो हो, सिजन अनुसारको मह अलग अलग हुन्छ, 600-700 रुपियाँ किलो नर्मल्ली, अहिले 800 रुपियाँ किलो त्यस्तो छ। अनि कुन स्रोत अनुसार छ त्यो अनुसार हुन्छ, तपाईँको त्यो सिजन अनुसारकोमा फरक हुन्छ।